तपाईँलाई ग्यास्ट्रिक छ भने भुक्तभोगी ग्यास्ट्रिकका भुक्तभोगीबाट जसले दिल्लीको एपोलोसम्म पनि गएर उपचार गराउनु भयो तर पनि त्यहाँबाट पनि कुनै राम्रो नतिजा आउन सकेन तर पछि एउटा आयुर्वेदिक पद्धतिबाट उहाँले कसरी आफ्नो ग्यास्ट्रिकलाई निर्मूल पार्नुभयो उहाँले आफ्नो पूर्ण निर्मूल पार्नुभयो उहाँले आफ्नो अनुभव बताउँदै हुनुहुन्छ यो तपाईँलाई पनि हुनसक्छ काम लाग्छ होला ग्यास्ट्रिकका रोगीहरूले ध्यान दिएर यसलाई सुन्नुहुनेछ हजुर भेषराज सर तपाईँले अब धेरै ग्यास्ट्रिकका बारेमा होइन कुरा गर्नुभयो अब तपाईँले पूर्ण रूपबाट भन्नु त कसरी कसरी चाहिँ ग्यास्ट्रिकलाई तपाईँले निर्मूल गर्नुभयो अरे मैले सबैभन्दा पहिले त एलोपेथिक डक्टरहरूको धेरै औषधि खाएँ र जब पनि मलाई ठिक भएन अस्थायी निको भयो स्थायी रूपमा मेरो समाधान नभएपछि मैले बालकृष्ण महाराजको प्रोफाइल एकचोटि इन्टरनेटमा चेक गरेँ र त्यहाँ उहाँले लेख्नु भएको थियो ग्यास्ट्रिकका दीर्घ रोगीहरूले चाहिँ एक राते दही अमिलो नभएको गुलियो खालको दही र एक चम्चा ठुलो चम्चाको एक चम्चा ज्वानो र एक चिम्टी बिरे नुन कालो नुनलाई घोलेर खाना खाएको आधी घन्टापछि दिउँसोको खानाको आधी घन्टापछि नियमित एक महिना खाएमा ग्यास्ट्रिक सदाको लागि निर्मूल हुन्छ यो भन्ने कुरा त्यहाँ पढेँ मैले म एउटा कुरा सोध्छु है एक चिम्टी भन्नाले कति हुन्छ एकचोटि देखाइदिनुहोस् दुईटा अम्लाले चेपेर निकाल्दा जति हुन्छ त्यो एक चिम्टी अनि चम्चा पनि त्यो सानो चम्चा होइन ठुलो चम्चा जुन डिनर प्लेटहरूसँग चम्चा हुन्छ नि पार्टीहरूमा त्यो खालको चम्चाको एक चम्चा जानु र चिया खाने ग्लासको आधा कप दही त्यति मिक्स गरेर खाने हो भने मिसेर खाने हो भने पहिलो उपचार थियो र अनि त्यसलाई अरू बेला पनि ग्यास्ट्रिक भनेको आफैमा कुनै रोग होइन शरीरमा हावा अनावश्यक हावा उत्पादन भएर अगाडि पछाडि जान नसकेर कब्जियतको कारणले हुने भएको हुनाले त्यसलाई नियमित खुकुलो पार्न यदि हामी कुनै तारेका भुटेका र त्यस्ता कुनै किसिमका खानेकुराहरू खान्छौँ या भोज पार्टीहरूमा जान्छौँ भने चाहिँ त्यो दिन सुत्नुभन्दा अगाडि ज्वानो काँचो ज्वानो फेरि भुटेर होइन पिसेर होइन काँचो ज्वानो खाएर एक चम्चा काँचो ज्वानो खाएर सुतिदिने हो भने ठिक हुन्छ र त्यसलाई नियमित दुई तिन दिनसम्म कन्टिन्यू गर्न सकिन्छ अनि फेरि जस्ताको जस्तै भएपछि आफ्नो काम गर्न सकिन्छ अन्य खाना छोड्दा त्यो चाहिँ कहिले काहीँ पार्टी सार्टीमा जाँदा पेट ढुस्स भयो भने होइन हजुर अनि अब होइन भने ग्यास्ट्रिक रोगीहरूले चाहिँ तपाईँले सुरुको एक महिना चाहिँ नियमित खाने त्यो एक महिना खाइसकेपछि उनीहरूलाई त्यो ग्यास्ट्रिक भन्ने चिज हुँदैन अब ढुक्क भए भनेर नबस्नु किन ग्यास त भोलि पर्सि पनि फेरि भरिन्छ र यसमा साथसाथै एउटा कुरा चाहिँ के जानकारी दिन्छु भने त्यसले गर्दा कब्जियत नहुनका लागि के उपाय भन्दा अब खानेकुरा नखाएर कब्जियत हुँदैन भन्ने होइन कहिलेकाहीँ के भने कम खाएर पनि कब्जियत हुनसक्छ ग्यास भरिनु सक्छ कब्जियत खुकुलो पार्ने एउटै उपाय के हो भने कहिलेकाहीँ ज्वानोको मात्रालाई बढाउने यत्तिकै पनि खाइदिने एउटा त्यो अनि त्यसपछि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई बाथरुम जान मन लाग्यो है आश्वास गर्न मन लाग्यो भने चाहिँ त्यतिखेर तपाईँले रोक्नै भएन पाँच मिनट पनि नरोक्नु बरु दिनमा दुई पटक हुन्छ तिन पटक हुन्छ तपाईँले पेटलाई चाहिँ सफा राख्ने प्रयास गर्नु होला यो चाहिँ निरोगी मान्छेका लागि पनि यो आवश्यक छ नभए पछि फेरि दुःख पाउने र अनि एलोपेथिक डक्टरलाई लगेर लाखौँ बुझाउने मैले त 3-4 लाख रुपियाँ पैसा उपचारमा सिध्याइसकेको थिएँ अहिले मेरो घरमा ज्वानोको बहुगुणी ज्वानोको बहु उपयोग भइरहेको छ बच्चादेखि वृद्धसम्मले ज्वानो नै प्रयोग गर्छौँ